कौशी खेतीमा वा गमलामा कुनै पनि बोट बिरुवाहरू वा सागसब्जीहरू लगाउनुभन्दा पहिले माटो बनाउने तरिकाबारे आज म साधारण जानकारी गराउने प्रयासरत रहने छु। सबभन्दा पहिले कुनै पनि बिरुवाहरू रोप्नको लागि हामीले गमलामा अथवा कुनै ड्रमको काटिएको भागमा यसरी काठका टुक्राहरू घाँसपातहरू मुनि राखेर माटो कम्पोस्ट मल मिसाएर यो माटो बनाउने तरिका तपाईहरु हेर्दै जानुहोस्। तारको जालीमा माटोमा भएका झुङढुङ्गा माटो तथा विभिन्न प्रकारका जराउराहरू अथवा टुक्रा टाक्रीहरूलाई राम्रोसँग छानेर गमलामा वा ग्रो ब्यागमा वा ड्रमहरूमा भर्ने गर्नुपर्छ, जसमा प्राङ्गिक मल, कोकोपिट र माटो बालुवा भरिएको थियो, जसलाई अहिले हामी पुनः यसरी चालेर अथवा जालीले छानेर पुनः अर्को साल लगाउनको लागि तयार गर्दैछौँ। एकचोटि प्रयोग गरेको माटोलाई राम्रोसँग यसमा भएको रुटहरू, जराहरू तथा विभिन्न प्रकारका बालुवाका टुक्राहरू, घाँसका टुक्राहरूलाई राम्रोसँग छानेर अलग गर्नुपर्छ। यसरी माटो यति हालिसकेपछि अब हामीले यसमा मल, प्राङ्गारिक मललाई मिसाउनु पर्छ। करिब यसमा हामीले 300-400 ग्राम जति प्राङ्गारिक मललाई राख्ने। फेरि यसमा माटोलाई जुन पहिले युज गरेको माटोलाई हामीले सुकाएर राम्रोसँग फुटाएर जरा, घाँसपात, झाङाहरू, रुट्सहरू खास गरिकन एकचोटि युज गरेको माटोमा धेरै प्रकारका जराहरू हुन्छन्। यस्तो जराहरू हुन्छ, यो जराहरूलाई हामीले अलग गर्नुपर्छ। त्यसको लागि हामीले तारको जालीबाट छान्यो भने अझ राम्रो हुन्छ, जसमा हामीले पहिले कोकोपिट, बालुवा, माटो मिसाएर पहिले तयार गरेका थियौँ। पुनः यसैलाई हामीले रियुज गरेर माटो तयार गर्दैछौँ। यसरी माटो तयार गरिसकेपछि कुनै पनि बोट बिरुवा अथवा सागसब्जीलाई यसरी आज म तपाईहरुलाई सकरखण्ड अथवा स्विट पोट्याटो रोपेको दृश्यलाई देखाउँदैछु, जुन अहिले केही कम माटो राखेर रोपेको छ भने जति यो बढ्दै जान्छ त्यति यसमा माटो थप्दै गर्नुपर्छ। हेल्थ एन्ड सेफ्टीको लागि अर्गानिक फुड ज्यादै महत्त्वपूर्ण छ, सधैँ मनन गरौँ।